साथीहरु नमस्ते, हामीहरु मुसफामा छौँ। अहिले सफिर मार्केटबाट बाहिर निस्किँदैछौँ। गोप्रो 8 लाई नाइट भ्यू कस्तो हुन्छ भनेर चेक गरिरहेका छौँ। हामी थोरै सपिङ गरेर सबिया सफिर मलबाट बाहिर निस्किँदैछौँ। मुसफा 11 नम्बर हाम्रो घर भएको हुनाले हामीले गोप्रोलाई गाडीमा लगाएर नाइट भ्यू पनि क्याप्चर गरौँ, अनि यसको लुक्स कस्तो हुँदो रहेछ, सफिर महल साइडको चाहिँ रातिको भ्यू कस्तो हुँदो रहेछ भनेर चाहिँ सानो एउटा भिडियो बनाएको छौँ। हामीहरू सफिर महलको बिल्कुलै अगाडिपट्टि छौँ, यहाँबाट हामी लेफ्ट गरेर जाँदैछौँ। गोप्रो 8बाट हामीले अहिले भिडियो लिइरहेका छौँ। मेरो साथमा सँगसँगै हुनुहुन्छ मधुजी र साथमा गणेश भाइ। हामीहरूले आवश्यक सामग्रीहरू लिएर घरको लागि निस्किने क्रममा छौँ। यो बेसिकली गोप्रोको नाइट भ्यू मोड चेक भइरहेको छ। एज अ हामीले चाहिँ नेपालीमा यसको रिभ्यू गरौँ भनेर हिन्दीमा धेरै रिभ्यूहरू त देखियो। गोप्रो 8 को नाइट भ्यू मैले चाहिँ नेपालीमै एउटा रिभ्यू गराएर आएँ। यसको धेरै तकरिबन 1 महिनाको युजपछि यसको नाइट भ्यू कस्तो छ त, नाइट लुक्स कस्तो छ त भन्ने बारे चाहिँ एउटा भिडियो बनाउन मन लागेर नाइट भ्यूको एउटा भिडियो बनाइरहेको छु। कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिनुहोला हेरेर। हामी अहिले थोरै लो लाइटमा पनि छौँ, ट्याक्क मेन एउटा लाइटको जक्सनबाट थोरै अलि अफ लाइट जस्तोमा आएको छौँ। थोरै अगाडि जाँदैछौँ र अगाडि पनि थोरै हाम्रो लाइट पनि आउनेछ। मधुजी यस सर, के छ, के भन्नुहुन्छ, कस्तो लागिरहेको छ आज? हामी एकदम रमाइलो, मैले अब साँझको टाइममा घुमिरहेको छौँ, फ्रेस महसुस भयो, धेरै दिमाग घुमेन आज, यति मात्रै एकत्रित भयो। हामीहरू थोरै बाहिर घुमेको हुनाले धेरै दिनपछि कोरोनाको माहौलमा बाहिर निक्लिँदा थोरै इन्जोय पनि गरिरहेको छौँ। साथसाथमा हामीले क्यामेराको नाइट भ्यू मोड पनि चेक गरिरहेको छौँ। हामी मेन रोडमा निक्लिने क्रममा छौँ। यहाँबाट हामी बाहिर निस्क्यौँ। गोप्रो 8 को सबै क्वालिटी एकदमै 1 नम्बर छ। लिने क्रममा हुनुहुन्छ भने एकदमै बेस्ट अप्सन छ। जसले चाहिँ जस्तो अब स्पोर्ट टाइप मोडहरू, रनिङ टाइप मोडहरू, अनि कुनै पनि एउटा डाइभहरू, मतलब कुनै पनि एउटा स्पोर्टी टाइपका मोडहरू जे पनि गर्नुहुन्छ उहाँहरूलाई चाहिँ बेहतरिन छ। क्यामेरा पनि एकदमै राम्रो, यसको भ्यू पनि धेरै राम्रो छ। यसको हेरिसकेपछि पनि तपाईँले रिभ्यू दिनु होला। अर्को यसको थोरै एउटा समस्या भन्ने कुरा हो नि त, अब यो 4K पनि भयो होला, यसको एराउन्ड 1200 mAh ब्याट्री छ मेरो ख्यालमा, त्यसले गर्दा पनि यसको अलिक ब्याट्री चाहिँ छिटो नै सकिने मैले फिल गरेँ। डिजे वासको पकेट पनि चलाउँछु म, त्यसको तुलनामा पनि यसको ब्याट्री थोरै छिटो भ्याइदिने। अनि फर्दरै चाहिँ तपाईँले ल्याउँदै हुनुहुन्छ भने चाहिँ ब्याट्री एटलिस्ट दुईवटा ब्याट्री चाहिँ लिनु होला, साथमा एउटा डबल चार्जर। एउटा त सिर्फ गोप्रो मात्रै लिन सकिन्छ, त्यसमा तपाईँले ब्याट्री सिङ्गल पाउनुहुन्छ,
र यदि सिङ्गल चार्ज गर्नु भने एराउन्ड तपाईँको 45 मिनट चल्छ। यो तपाईँसँग फर्दर दुईवटा ब्याट्री र एउटा चार्जर पोर्ट लिनु भने तिनवटा चार्जर भएको खण्डमा एउटा ब्याट्रीले काम गर्दै गर्दा एराउन्ड तपाईँले लगभग 2 घन्टाको भिडियो तिनवटा ब्याट्रीको युजबाट चाहिँ रेगुलर खिच्न सक्नुहुन्छ। कुनै पनि फङ्सन खिच्दै टुर गर्दाखेरि तपाईँले वान टाइम उसलाई चेन्ज गर्नु भने त्यसले चाहिँ तपाईँले एउटा राम्रो एउटा खिच्न चाहेको र कुनै पनि टुरको पुरा भिडियो क्लिक चाहिँ आउँदा सिङ्गल ब्याट्रीले मात्रै चाहिँ नभ्याउने मैले फिल गरेको छु। एउटा मैले ब्याट्रीको बारेमा मैले आफ्नो रिभ्यू दिएँ अनि नाइट मोड चाहिँ एकदम पर्फेक्टै सस्तो छ। अझै पनि म घरमा गएर हेरेर फर्दर यसको के छ तपाईँलाई अपडेट गर्नेछु। साथमा चाहिँ हजुरहरूले लागेको कुरा हजुरहरूले पनि कमेन्ट मार्फत सेयर गरिदिनु होला। हामी केएमको ब्रिजमाथि छौँ, मुसफ फाइनेन्सियल एरियाको सिधै गएपछि केएम आयो, हामी राइड गऱ्यौँ भने तारिफ र अलेन जानेछौँ। रोडको स्पिड 80 छ। पछिको केएमको फर्स्ट भिजिट हो हाम्रो, के कस्तो चहल पहल छ र कतिको रमाइलो छ अनि के कस्तो भइरहेको छ, कतिको सेफ्टी अप्नाएका छन् भन्ने यसो हेर्ने मन छ है। साथमा आफ्ना केही आवश्यक सामानहरू लिऊ भनेर आएका छौँ। हेर्दाखेरि लाग्छ अत्यन्तै रस छ, पार्किङ पाउनु पनि हामीलाई थोरै गाह्रो भएको छ। एक राउन्ड चाहिँ घुम्नै पर्ला जस्तो लाग्यो मलाई। हामी उतै पार्क गरेनौँ, होपफुली यहाँ एउटा पार्किङ चाहिँ छ त थोरैको सानो रहेछ। यता पार्किङ पाइयो, ओके, यसलाई यहाँ पार्क गर्छ। ओके, गाडी पार्क गरेँ। Thank you.
गाडीबाट निस्केर क्याम्पको नाइट भ्यू खसीमा क्याम्प ट्रेनिङ कस्तो देखिन्छ देख्न गर्छु। क्याम्प ट्रेनिङ मुसफा नाइट भ्यू क्याम्पको पार्किङ एरिया एकदमै ठुलो छ, मेन इन्ट्रेस्टमा आएको छौँ हामी। यहाँबाट हामी भित्र जान्छौँ, मेनली क्यामराहरू सायद लड्छ होइन, त हामीले गोप्रोलाई यहीँ